everyone, I am Mukesh sir and today I am going to teach you derivative. आज क्लास में हामी डेरिवेटिव को बारे में चर्चा गर्न गइरहेका छौं। सो डेरिवेटिव में दुईवटा तरिकाले डेरिवेटिभ निकाल्न सकिन्छ है। पहिलो तरिका बाइ डेफिनेसन एन्ड दोस्रो तरिका हो बाइ युजिङ फर्मुला। सबभन्दा पहिला हामीले डेफिनेसन को युज गरेर कसरी डेरिवेटिभ निकाल्ने त्यसको बारेमा कुरा गर्न गइरहेका छौं। त्यसपछि बाइ युजिङ फर्मुला पनि हामी गर्छौं। सबभन्दा पहिला डेफिनेसन। त इफ वी विल टक अबाउट द डेफिनेसन अफ डेरिवेटिभ देन dy by dx यो डेरिवेटिभ हो र यसको डेफिनेसनले के भन्छ भन्दाखेरि लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y by डेल्टा x। दिस इज द डेफिनेसन अफ डेरिवेटिभ। लिमिट delta y by delta x as delta x tends to 0. This is called derivative of the function y. Here y is the function and dy by dx represents the derivative. So it is derivative of the function y in terms of x. अथवा y एउटा फंक्शन हो, यो फंक्शन को डेरिवेटिभ भनेपछि लिमिट अफ द रेशियो डेल्टा y एन्ड डेल्टा x। डेल्टा y र डेल्टा x को रेशियो को लिमिट as delta x tends to 0 लाई नै हामी के भन्छौं त डेरिवेटिभ भन्छौं। यो डेफिनेसन हो हाम्रो र यो डेफिनेसन को युज गरेर हामी के गर्न गइरहेका छौं, डेरिवेटिभ निकाल्न गइरहेका छौं केही फंक्शनहरुको लागि। त म सबभन्दा फर्स्टमा एउटा फंक्शन लिन्छु। अब लेट y = 3x²। सपोज दिस इज द फंक्शन। यो एउटा फंक्शन हो जसको डेरिवेटिभ हामी निकाल्न गइरहेका छौं। के को युज गरेर त डेफिनेसन को युज गरेर है। त हामीले के गर्नुपर्ने हुन्छ, x मा डेल्टा x को इंक्रीमेंट र y मा डेल्टा y को इंक्रीमेंट गर्नुपर्ने हुन्छ। सो वी लेट डेल्टा x एंड डेल्टा y be the small increments in x and y respectively। हामीले के गर्यौं, x मा डेल्टा x ले इंक्रीमेंट गराइदियौं र y मा डेल्टा y ले इंक्रीमेंट गराइदियौं रेस्पेक्टिभली भनिरहेछ। यसको मतलब भयो कि x मा डेल्टा x को इंक्रीमेंट र y मा डेल्टा y ले इंक्रीमेंट। यानी कि देन यो भइसकेपछि y प्लस डेल्टा y, यसलाई हामीले इक्वेसन 1 मानेका छौं। यो y मा हामीले डेल्टा y ले इंक्रीमेंट गरायौं र 3 अनि x मा पनि डेल्टा x ले नै इंक्रीमेंट गरायौं। 3 as it is, x को ठाउँमा x plus delta x र यसको होल स्क्वायर भइहाल्यो। बुझ्नु भयो होला। y plus delta y को ठाउँमा y plus delta y is equals to 3 as it is र x को ठाउँमा x plus delta x को होल स्क्वायर भइहाल्यो। यो हाम्रो भयो कति त सेकेन्ड इक्वेसन। अब के गर्ने, सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसनलाई माइनस गर्दिने। सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम इक्वेसन 2। That I write here, subtracting equation 1 from equation 2 we get 2 बाट 1 लाई माइनस गरेपछि 2 को इक्वेसन छ हाम्रो y plus delta y LHS माइनस यो छ y अनि यतातिर हाम्रो रहिहाल्यो 3 times x plus delta x whole square minus 3x square। This plus y minus y cancel भएपछि delta y is equals to 3 दुवैमा कमन लिदिनु होला अनि यसलाई ब्रेक गर्दा फर्मुलामा a² plus 2ab plus b² delta x² अनि यहाँ 3 कमन गइसकेको छ त मात्र x² बाँकी रहिहाल्यो। यसरी हाम्रो यहाँ भयो। बुझ्नु भयो कि नै? 3 कमन लिदियो दुवैमा x plus delta x whole square x² 2ab a² plus 2ab plus b² र यो 3 कमन छ त्यही भएर x² मात्रै बाँकी रह्यो। अब minus x² and plus x² can be cancelled। Here remaining is 3 times यो दुईटा रिमेनिङ रहिहाल्यो यानी कि 2x delta x plus delta x को होल स्क्वायर यति हाम्रो रिमेनिङ रहिहाल्यो। यो दुवैमा पनि delta x कमन देखिरहेछ। So 3 times delta x we can take common and here remaining is 2x plus delta x। And finally हामीले के गर्ने हो, यति गरिसकेपछि हामीले के गर्नुपर्ने हो, डेफिनेसन हेर्नु होला एकचोटी।
डेल्टा वाई बाई डेल्टा एक्स छ, यहाँ डेल्टा वाई आइसक्यो। अब डेल्टा एक्स ले के गर्दिने, डिभाइड गर्दिने अन बोथ साइड्स, डिवाइडिङ बोथ साइड्स बाई डेल्टा एक्स, डिवाइडिङ बोथ साइड्स बाई डेल्टा एक्स वी गेट दुवैतिर डेल्टा एक्स ले डिवाइड गर्दाखेरि के आउँछ त हेर्नुस् त, डेल्टा वाई बाई डेल्टा एक्स आयो, अनि यतातिर आउँछ 3 टाइम्स डेल्टा एक्स 2x प्लस डेल्टा एक्स बाई डेल्टा एक्स, यो र यो क्यान्सल हुन्छ, यानी कि 3 टाइम्स 2x प्लस डेल्टा एक्स। दिस इज द भ्यालु अफ डेल्टा वाई बाई डेल्टा एक्स। अब हेर्नु होला डेफिनेसनमा, डेफिनेसन के छ, डेल्टा वाई बाई डेल्टा एक्स एज लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 पनि छ, यानी कि यो लिमिट यहाँ आइदियो भने त डेरिभेटिभ भइहाल्यो नि। त अब के गर्छौं, हामी दुवै साइडमा यो लिमिट लिदिन्छौं, त्यही हामीले लेख्ने हो यहाँ टेकिङ लिमिट as delta x tends to 0 on both sides we get लिमिट लिदिनु होला, यानी कि लिमिट डेल्टा x tends to 0 डेल्टा y by डेल्टा x is equals to यता पनि लिमिट डेल्टा x tends to 0 and this is 3 and this is 2x plus डेल्टा x भयो। अब के गर्दिने, यो भनेको डेफिनेसन भइहाल्यो हाम्रो पुरै, यति भनेको त dy by dx हो, देयरफोर यहाँ डेफिनेसन हेर्नु होला, dy by dx is equals to त्यो भनेको 3 टाइम्स 2x प्लस डेल्टा x को भ्यालु 0, यानी कि यो भनेको कति 3 into 2x यानी कि 6x। दिस इज आवर आन्सर एन्ड दिस इज डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपलबाट हामीले डेरिभेटिभ निकाल्यौं। अब यही डेरिभेटिभलाई हामीले फर्स्ट प्रिन्सिपलबाट ननिकालेर फर्मुलाबाट पनि निकाल्न सक्छौं। त्यसको लागि हेर्नु होला, यही कुरालाई म फर्मुलाले पहिले देखाइदिरहेको छु, एकचोटी यो मेट्छु है। फर्मुला अथवा रुल पनि भन्न सक्नुहुन्छ। पहिलो फर्मुला छ हाम्रो सम रुल। सम रुलले के भन्छ भन्दाखेरि d by dx u plus v छ भने त्यो भनेको du by dx plus dv by dx। Second one is difference rule, that is d by dx u minus v, that is du by dx minus dv by dx। तेस्रो आउँछ हाम्रो प्रोडक्ट रुल d by dx u v, u times dv by dx plus v times du by dx। and the fourth one is quotient rule, that is d by dx u by v। formula of this is v du by dx minus u dv by dx and this whole is divided by square of v। This is up to quotient rule। and fifth number is power rule d by dx x to the power n times x power n minus 1। next is general power rule, that is d by dx u to the power n, that means n times u to the power n minus 1 into du by dx, general power rule। next one is constant rule d by dx, suppose k is the constant, then its derivative is 0। another is multiple constant rule d by dx k times suppose u here, then it is k goes outside du by dx। that means if k is the constant which multiply a function, then that constant comes outside and we find only derivative of the function।
हामीले के गर्छौं कन्स्टेन्टलाई बाहिर झिकिदिन्छौं र जुन फंक्सन हुन्छ त्यसलाई मात्र हामीले के गर्छौं डेरिभेटिभ निकाल्छौं। सो यिनीहरु हाम्रो रुलहरु भइसक्यो। अब यो रुलहरुको युज गरेर हामी के गर्न गइरहेछौं त डेरिभेटिभ निकाल्न गइरहेछौं। जस्तो अब माथिकै क्वेशन जुन मैले भर्खर गरे एउटा क्वेशन y = 3x² त्यसैको डेरिभेटिभ अब यो रुल युज गरेर गरौँ त हेरौँ त कस्तो हुन्छ हेर्नु होला है। सपोज द सेम क्वेशन y अर्को पनि क्वेशन हामी गरेर हेर्छौं y = 3x² भइहाल्यो। अब यसको डेरिभेटिभ हामीले निकाल्नु छ भने डाइरेक्ट अब फर्मुला हामीले हाल्ने हो यानी कि d/dx गर्ने हो dy/dx यतातिर पनि d/dx अनि यो फंक्सन जे छ त्यो। अब हेर्नु होला यहाँ कन्स्टेन्टले के भन्दै थियो यहाँ कन्स्टेन्ट यहाँ कहाँ थियो एउटा मल्टिपल कन्स्टेन्ट रुल के कन्स्टेन्ट छ भने के बाहिर जान्छ यानी कि यहाँ 3 कन्स्टेन्ट हो भने 3 बाहिर गइहाल्यो अनि d/dx अनि यहाँ रहिहाल्यो x² को डेरिभेटिभ निकाल्नु हो 3 किनभने कन्स्टेन्ट हो त्यही भएर बाहिर आयो। अब यसमा फर्मुला कुन फर्मुला लाग्छ हेर्नु होला यो कन्स्टेन्ट रुल यो यो हाम्रो पावर रुल हो। त पावर रुल यहाँ हेर्नुस् x⁴n को फर्मुला के छ n टाइम्स x⁴n - 1 यानी कि जे पावर छ त्यो बेसमा आउँछ र पावर 1 ले माइनस हुन्छ डिक्रिज हुन्छ यानी कि यो यसको लागि हामीले यो 2 जे पावर छ त्यो बेसमा आउँछ र पावर के हुन्छ 1 ले माइनस भइहाल्छ यानी कि यसको बराबर यो भइहाल्छ। यदि यो हुन्छ भने यसको बराबर यो हुन्छ यानी कि 3 to the 6 भइहाल्यो र x⁴ 1 1 यानी कि 6x नै आन्सर भइहाल्यो। यही नै आएको थियो हाम्रो अघि हामीले अघिले डेफिनेसन को युज गरेर गर्यो भने त्यो अलिकति लेन्थी भएको थियो। यो हाम्रो के भयो फर्मुला युज गरेर भयो। त फर्मुला युज गरेर अलिक सानो भइहाल्छ सर्टकटमा भइहाल्छ। यस्तै अरु पनि फर्मुला युज गरेर हामीले बनाउन सक्छौं। अब हामी एउटा अर्को क्वेशन हेर्ने वाला छौं जुन क्वेशनमा हामी के युज गर्छौं त अर्को रुल युज गर्छौं। म क्वेशन एउटा लिदै छु है। अब म एउटा क्वेशन लिदै छु प्रोडक्ट रुल युज गरेर गर्ने वाला जस्तो 3x² 2x - 1 हाम्रो बुकबाटै क्वेशन मैले लिएको छु। प्रोडक्ट रुल युज गरेर अनि डेरिभेटिभ कसरी निकाल्ने लाइक अर्को एउटा क्वेशन छ हाम्रो 3x² 2x - 1 this is a function given and we have to find out the derivative of this function using formula। त सबभन्दा पहिला त हामीले लेट गर्दिनौ के y = 3x² and here 2x - 1 this is a function एउटा फंक्सन भइहाल्यो। अब यो फंक्सनको डेरिभेटिभ हामीले निकाल्नु छ बाइ युजिङ फर्मुला। त यो फर्मुला कुन फर्मुला लाग्छ हेर्नु होला यो 3x² मा 2x - 1 त मल्टिप्लाई गरेको छ नि यानी कि प्रोडक्ट रुल लाग्छ यसमा। कुन रुल लाग्छ प्रोडक्ट रुल। अब प्रोडक्ट रुल हामीले थाहा हुनु पर्यो। भर्खर मैले लेखेको थिए d/dx u * v यो प्रोडक्ट रुल हो अनि u dv/dx प्लस v अनि यहाँ du/dx यही हाम्रो भर्खर हामीले मैले लेखेको थिए प्रोडक्ट रुल। अब यो प्रोडक्ट रुल को युज गरेर हामीले यसको डेरिभेटिभ निकाल्न गइरहेका छौं। त हेर्नु होला हामीले के गर्ने हो dy/dx लेख्ने हो यतातिर पनि d/dx लेख्ने हो र यो जुन फंक्सन छ हाम्रो 3x² 2x - 1 त्यो हामीले लेखिदिन्छौं यसरी। सो दिस इज आवर डेरिभेटिभ ओके निकाल्न गइरहेछौं यसको यो फंक्सन हो यसको डेरिभेटिभ निकाल्न गइरहेछौं। अब निकाल्ने कसरी त यो फर्मुला युज गरेर निकाल्ने u v ले भन्छ u लेख्नुस् v को डेरिभेटिभ लेख्नुस् यानी कि u भनेको त हाम्रो 3x² हो त यो हामी लेखिदिन्छौं र डेरिभेटिभ के को त सेकेन्ड वाला यानी कि v को त 2x - 1 को डेरिभेटिभ फेरि v जस्ताको त्यस्तै 2x - 1 अनि u को डेरिभेटिभ u भनेको 3x² सो d/dx and here 3x² यसको डेरिभेटिभ हामी निकाल्यौ। प्रोडक्ट रुल हामीले युज गरिसक्यौं। हामीले के लेख्यौं u टाइम्स डेरिभेटिभ अफ v प्लस v टाइम्स v यहाँ छ डेरिभेटिभ अफ u u बाहिर राख्दाखेरि v को डेरिभेटिभ लिने र v बाहिर राख्दाखेरि u को डेरिभेटिभ। अब u र v कुन हो त यो यसलाई मैले u मान दिएको छु यसलाई v मान दिएको छु जुनलाई पनि u र v हामी मान्न सक्छौं। दुईटा छ फंक्सन दुवैलाई प्रोडक्ट को रूपमा लेखिएको छ त कुनैलाई हामीले एउटा u को रूपमा मान दिन्छौं अर्कोलाई v को रूपमा मान दिन्छौं बस सिम्पल। अब हामीले के गर्दिने हो यो 3x² भइहाल्यो। अब यसको डेरिभेटिभ निकाल्ने हो। त्यसको डेरिभेटिभ निकाल्नको लागि हेर्नु यहाँ फेरि त हाम्रो डिफरेन्स रुल लाग्नु हुन्छ
यानी कि यो 2x को डेरिभेटिभ निकाल्नु पर्यो -1 को डेरिभेटिभ निकाल्नु। एकचोटी म फर्मुला हालेर पुरै प्रोसेसले बनाइदिन्छु, तर पछि हामीले गर्दाखेरि डाइरेक्ट हामी गर्न सक्छौं। त हरेक स्टेप देखाइराख्नु पर्दैन है। तर यसमा म पुरै स्टेप देखाइदिरहेछु। d/dx अनि के को 2x को डेरिभेटिभ डिफरेन्स रुल लागू हुँदैछ है, माइनस फेरि पनि d/dx र 1 को डेरिभेटिभ। यो हाम्रो यसले मैले ब्रेक गरेर यसरी लेखेको। डेरिभेटिभ निकाल्ने थियो यो दुवैको, र हामीले के गर्यौ 2x को डेरिभेटिभ निकाल्यौ माइनस सतै गएर माइनस र 1 को डेरिभेटिभ निकाल्दियौ। ठीक छ, प्लस यो 2x - 1 जस्ताको त्यस्तै र यसको डेरिभेटिभ। त यसको डेरिभेटिभको लागि ध्यान दिनुस् त, भर्खर हामीले एउटा यही छ 3x² को डेरिभेटिभ निकालेको छौं, त यहाँ 6x आएको छ नि, हो त्यही लेखिदिनु हो डाइरेक्ट। हैन भने फेरि लेख्नुस् यहाँ पनि यो 3 बाहिर अनि d/dx अनि x² को डेरिभेटिभ कन्स्टेन्ट हो, त्यही भएर 3 बाहिर गयो, बिकज 3 इज कन्स्टेन्ट, सो बाहिर गयो र x² को डेरिभेटिभ रहिहाल्यो। अब यसपछि हामी डेरिभेटिभ निकाल्छौं। त यो भयो हाम्रो 3x² र 2x को डेरिभेटिभको लागि के त 2 त कन्स्टेन्ट हो, बाहिर गइहाल्छ, बाँकी रहन्छ भित्र मात्रै x। त dx माथि तल पनि dx, त dx/dx त 1 नै हुन्छ नि, माथि जे छ त्यही तल छ भने त 1 भइहाल्यो, माइनस यो 1 हो, 1 भनेको कन्स्टेन्ट नम्बर हो र त्यसको डेरिभेटिभ हामीले फर्मुलामा भर्खर हेरेको थियौं। डेरिभेटिभ अफ एनी कन्स्टेन्ट भ्यालु d/dx अफ एनी कन्स्टेन्ट इज 0, सो हामीले यसको 0 लेखिदिनु हो। प्लस दिस इज 2x - 1 एन्ड यो 3 को 3 रहिहाल्यो र x² को डेरिभेटिभको कुरा गर्दाखेरि हामीले यहाँ पावर रुल लगाउने हो, र पावर रुल लगाउनको लागि जे यहाँ छ पावर त्यो x टु द पावर जति छ त्यो भन्दा एउटा कम। हामीले भर्खर पनि निकालिसकेका छौं, यहाँ लास्टमा त्यही 6x नै आउँछ। दिस इज 3x² र यो 2 1 2, 2 - 0 भनेको त 2 नै हो नि, प्लस 2x - 1 अनि यो 3 2 6 भइहाल्यो र x को पावर 2 - 1 भनेको मात्रै x ए भइहाल्यो, त्यही 6x आयो नि त यहाँ त। अब यसलाई मल्टिप्लाई गर्दिनु, सो 3 2 6x² प्लस यो 6x * 2x, त 6 2 12x² माइनस 6x * 1 भनेको 6x, यानी कि 12x² र 6x² 18x² एन्ड माइनस 6x। यतिकै आन्सर लेख्दा पनि हुन्छ, चाहे दुवैमा 6x कमन छ त 6x कमन लिएर पनि हामीले जे रिमेनिङ रहन्छ त्यसलाई भित्र लेख्न सक्छौं। यति पनि लेख्न सकिन्छ आन्सर। सो हाम्रो यो डेरिभेटिभ भइहाल्यो के को त यो फंक्शनको। हामीले यसमा कुन रुल युज गर्यौं, प्रोडक्ट रुल युज गर्यौं, अरु पनि गर्यौं, तर मेनली प्रोडक्ट रुल युज गरेर यो क्वेशन हामीले गर्नु थियो र हामीले स्टार्टिङमा प्रोडक्ट रुल युज गरिसक्यौं र हिसाब हाम्रो आइसक्यो, डेरिभेटिभ निकालिसक्यौं। यही